हे एवरीवन, फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई। आजको स्नाया सेसनमा, आजको स्नाया भिडियोमा, र आज हामी चाहिँ जाने छौँ टुल्स टु डिजाइन युट्युब थम्बनेल। यानि कि आजको यस एपिसोडमा चाहिँ हामी यस्ता टुलहरूको चाहिँ कुरा गर्छौँ जसले चाहिँ तपाईँको युट्युब थम्बनेललाई बनाउनमा धेरै नै हेल्प गर्छ। र थम्बनेल बनाउनको लागि टुल्स के चाहियो, सफ्टवेयर कहाँबाट ल्याउने, के हामीसँग एलिमेन्ट चाहियो, जसले गर्दा हामी चाहिँ एउटा पर्फेक्ट थम्बनेल बनाउन सक्छौँ। आजको सेसनमा हामी चाहिँ यो सब चाहिँ डिटेलमा जान्छौँ। त्यही भएर चाहिँ तपाईँ यो भिडियो सुरुदेखि अन्तिमसँग अवश्य हेर्नुहोला। आज हामी सेसन स्टार्ट गर्दैछौँ। हाम्रो फर्स्टमा के छ, ग्राफिक डिजाइनिङ सफ्टवेयर। हामीलाई चाहिँ सबभन्दा पहिला त सफ्टवेयर चाहियो नि, हामी थम्बनेल बनाउने त बनाउने कहाँ, सफ्टवेयर चाहियो हामीलाई। के छ त, सबभन्दा पहिला चाहिँ एउटा ग्राफिक डिजाइनिङको सफ्टवेयर चाहियो, ग्राफिक डिजाइन सफ्टवेयर। अब यो सफ्टवेयर कुन कुन हुन्छ त, फर्स्टमा छ क्यानभा। अब मैले पहिले क्यानभालाई चाहिँ फर्स्टमा किन हालेको छु, किनभने क्यानभा चाहिँ एउटा फ्री टु युज हो, जसले पनि युज गर्न सक्छ। किनभने यसमा चाहिँ मल्टिपल टेम्प्लेटहरू रेडिमेड नै हुन्छ। अब हेर्ने आएको छ क्यानभा, युजर इन फ्रेन्डली विथ अ भेराइटिज अफ टेम्प्लेट्स एन्ड डिजाइन एलिमेन्ट्स। यानि कि क्यानभा चाहिँ यस्तो अल इन वन सफ्टवेयर हो, यसमा चाहिँ भेराइटी अफ टेम्प्लेट छ, डिजाइन एलिमेन्ट छ। त्यसमा चाहिँ विभिन्न खाले चाहिँ तपाईँको जुन हिसाबको डिजाइन गर्नु छ त्यो तपाईँ मेनुअल पनि गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ धेरै चाहिँ रेडिमेड नै हुन्छ। त्यही भएर चाहिँ क्यानभा चाहिँ मस्ट मस्ट हेलोको टाइममा धेरैजना चाहिँ थम्बनेल बनाउनको लागि, ग्राफिक डिजाइनको लागि यो युज गरिरहेको छ भने हाम्रो यस च्यानलमा चाहिँ क्यानभाको पनि कम्प्लिट कोर्स चाँडै नै आउनेछ, त्यो पनि भनिँदै यस भिडियोमा। त्यसपछि हाम्रो सेकेन्डमा छ एडोब फोटोसप। एडोब फोटोसप माई फेभरेट, सबभन्दा नै बेस्ट थम्बनेलको लागि एडोब फोटोसप। किन त यसमा चाहिँ फिचरहरू के छ, अफर एडभान्स एडिटिङ क्यापेबिलिटी एन्ड ग्रेटर कन्ट्रोल ओभर डिजाइन। अब चाहिँ के छ, क्यानभा छ, क्यानभामा चाहिँ त 100% कन्ट्रोल तपाईँको हुँदैन, त्यसमा चाहिँ अरूजनाले बनाएको हुन्छ। तपाईँ त्यसमा चाहिँ सिम्पली कस्टमाइज गर्नुहोस् र तपाईँको भिडियो रेडी भइहाल्छ। तर फोटोसपमा के छ, यो सफ्टवेयर तपाईँलाई पुरै खुला दिन्छ, तिमीलाई जस्तो सुकै गर्नु छ त्यो जो सुकै गर। किनभने यसमा चाहिँ टुलहरू धेरै छ, ब्ल्याङ्क स्पेस हुन्छ र तपाईँ आफ्नो मन मर्जीको चाहिँ डिजाइन यसमा क्रिएट गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ त्यो तपाईँ गर्न पाउनुहुन्न, किनभने यसमा चाहिँ बढी एडभान्स खाले सफ्टवेयर चाहिँ यो चाहिँ है छैन। र एडोब फोटोसप यसको कोर्स पनि चाँडै नै आउँछ, ट्युसन मास्टर एपमा पनि र यस च्यानलमा पनि सर्टकटहरू आउँछ। त्यही भएर चाहिँ तपाईँ त्यो एप पनि चाँडै आई थिङ्क अहिलेसम्म चाहिँ आइसक्यो होला। त्यही भएर चाहिँ तपाईँ चाहिँ प्ले स्टोरमा गएर पनि त्यो एप पनि डाउनलोड गर्नुहोस्। र यस च्यानलमा पनि प्रोमो सर्टकट भिडियोहरू, हामी सानो मिठो टुटोरियल चाहिँ यस च्यानलमा पनि आउने रहेछ। त्यसपछि हाम्रो थर्डमा के छ, एडोब स्पार्क। एडोब स्पार्क पनि एउटा पावरफुल सफ्टवेयर नै हो, ठिकठाक नै हो। यसको चाहिँ फिचर के छ, प्रोभाइड इजी टु युज टुल्स एन्ड टेम्प्लेट्स स्पेसिबिलिटी फोर थम्बनेल्स। अब यसमा एडोब स्पार्कमा चाहिँ जुन टाइममा चाहिँ तपाईँ यो खोल्नुहुन्छ त्यसमा चाहिँ थम्बनेलको लागि धेरै नै रेडिमेड टेम्प्लेटहरू छ, जसले गर्दा तपाईँको थम्बनेल क्रिएसनमा चाहिँ धेरै नै हेल्प गर्छ र तपाईँको टाइम धेरै नै सेभिङ हुन्छ। त्यो हामी कुरा गऱ्यौँ ग्राफिक डिजाइनिङ सफ्टवेयरको, यानि कि तिनवटा सफ्टवेयर मैले चाहिँ सजेसन गरेँ। त्यो तिनवटै सफ्टवेयर चाहिँ तपाईँ चेकआउट गर्न सक्नुहुन्छ र तपाईँको थम्बनेल नेक्स्ट लेभलकै बन्छ। त्यसपछि हाम्रो सेकेन्ड टुल के हो, सेकेन्डमा छ हाई क्वालिटी इमेज। अब हामीलाई चाहिँ हाई क्वालिटी इमेज त चाहियो, त्यसमा त हामी जानिहाल्छौँ सफ्टवेयर कुन कहाँबाट गर्ने, तर त्यसको लागि इमेज चाहियो, लाइक ब्याकग्राउन्ड चाहियो एउटा। किनभने थम्बनेलको पछाडिमा चाहिँ ब्याकग्राउन्ड नै हुन्छ नि, हामीलाई ब्याकग्राउन्ड त चाहियो। तर त्यो ब्याकग्राउन्ड चाहिँ हाई रेजोल्युसनको हुनु पर्यो, या त 4K हुनु पर्यो या 1080p हुनु पर्यो। के छ कि, युज हाई रेजुलेसन फोटो अर स्क्रिन सट रिलेटेड टु यो भिडियो कन्टेन्ट इन सर्ट दे आर क्लियर एन्ड रिलिभेन्ट। यानि कि तपाईँको फोटो जुन चाहिँ तपाईँ युज गर्नुहुन्छ, एउटा चाहिँ ब्याकग्राउन्ड भयो र एउटा चाहिँ एक्टरको जुन चाहिँ क्यारेक्टर हुन्छ मेन त्यो भिडियोमा, त्यसको फोटो पनि हुनु पर्यो। वाओ, लुकिङ गुड। यो चाहिँ क्यारेक्टर छ, हामीलाई चाहिँ क्यारेक्टर पनि चाहियो र हाम्रो ब्याकग्राउन्ड पनि चाहियो। त्यो सब चाहिँ कोसिस गर्नु हाई रेजुलेसनमा गर्ने हो, तपाईँ फोनबाट नै सुट गर्नुहोस्, क्यामेराबाट पनि गर्नुहोस्। र कति कति युट्युबबाट चाहिँ यो पनि भन्छ कि तपाईँ भिडियोबाट स्क्रिनसट तानिहाल्नुहोस्, तर यो चाहिँ अलि लो क्वालिटी भयो क्या, किनभने भिडियोको क्वालिटी त्यति हार्ड हुँदैन, त्यति सार्पनेस हुँदैन। हामी त्यसबाट स्क्रिनसट तानेर चाहिँ सफ्टवेयरमा ल्याउँछौँ भने उसको क्वालिटी धेरै घटि नै हाल्छ। त्यही भएर चाहिँ यो नगर्नुहोस्, तपाईँ भिडियो ओरिजिनल सुट गर्नुहोस्, त्यो चाहिँ बेस्ट हुन्छ। यो मैले आफ्नो पर्सनल एक्सपिरियन्सबाट भनेको। त्यसपछि के छ, हाम्रो थर्ड नम्बर टुलमा रहेको छ थम्बनेलको ड्यामेजमा। थम्बनेलको ड्यामेजमा, थम्बनेलको साइज भयो, पिक्सल भयो, कुनमा चाहिँ राम्रो लाग्छ त के छ, द रिकमेन्डेड साइज अफ
अब यूट्यूब फोन में जो साइज है यहाँ 1024×720p पिक्सल भो विथ 60:9 को रेसिओ को हो बुझ्भ यानी कि 60:9 को रेसिओ हो दिस साइज इंश्योर योर थंबनेल लुक्स गुड क्रॉस डिफरेंट डिवाइस। अब चाहिए अब यदि हम फोन में हेर्चों हम थंबनेल ये सान आँच तीन लाइक कंप्यूटर में हेर्चों तो भाई अलग ठूल खाले आ टीवी में हेर्चों तो भाई अलग ठूल खाले आने हमें थंबनेल को डिजाइन तो साइज तीन हो हमें उसमें यह हिसाब से डिजाइन करने यही फोन में भो फोन भो है टैब भो पीसी भो ये टीवी भो यो सब कैटेगरी सब डिवाइस में जो टाइम में भिडियो चल् इमेज आँच थंबनेल को सब चाहे राम्रो खाले देखोस् त्यसमा चाहिँ तपाई पक्के पनि ध्यान दिनु होला। यदि तपाई चाहिँ राम्रो थंबनेल डिजाइनर बन्नुहुन्छ भने यो फोकस नगर्ने कि मात्रै फोनमै चाहिँ बेटर कसरी देखा पर्छ फोनमै मात्र हैन ट्याबमा पनि पिसमा पनि र टिभीमा पनि तपाईको थंबनेल राम्रो र पप जस्ट एट्र्याक्टिभ चाहिँ हेरा पर्नु भयो यो सब चाहिँ राम्रो हुन्छ भने तपाईको चाहिँ थंबनेलको डाइमेन्सन परफेक्ट भयो र तपाईको थंबनेल एट्र्याक्टिभ बन्छ अन्डरस्ट्यान्ड यो चाहिँ क्लियर भयो। त्यसपछि हाम्रो फोर्थमा के छ हामीले चाहिँ बोल्ड फन्ट यो फन्ट चाहिँ बोल्ड हुनु पर्यो चाहिँ धेरै इम्पोर्टेन्ट हो किनभने थंबनेल सानो हुन्छ र त्यसमा पनि हामी सानो फन्ट युज गर्यो भने अडियन्सलाई थाहा हुँदैन कि के लेखेको छ बाबा त्यसमा चाहिँ फन्ट चाहिँ धेरै राम्रो हो अब बिचमा चाहिँ अलि जोक्स पनि रियाक्सन चलि नै हाल्छ त्यो चाहिँ अब जस्ट चिल एन्ड लर्न थंबनेल डिजाइनिङ अब के छ कि चुज फन्ट द्याट आर रिजेबल इभन एट स्मल साइज यानि कि हामीले चाहिँ फन्ट यस्तो चुज गर्नु छ कि त्यो चाहिँ सानो साइजमा पनि राम्ररी हेरोस् सानो साइजमा पनि बेटर पर्फर्म गरोस्। पपुलर अप्सन इन्क्लुड अब चाहिँ केही फन्टहरू छ पपुलर जुन चाहिँ म चाहिँ युज गरिरहेको हुन्छु र तपाईँहरूलाई पनि म भनिदिनु पपुलर फन्ट के छ एउटा छ इम्प्याक्ट बेबास न्यू एरियल एरियल ब्ल्याक यो सब फन्ट चाहिँ फ्री छ तपाईँ गुगलबाट इजिली चाहिँ डाउनलोड गर्न गरेर चाहिँ आफ्नो सफ्टवेयरमा चाहिँ इन्स्टल गर्न इजिली सक्नुहुन्छ। यो सब सफ्टवेयर चाहिँ धेरै नै यो फन्टहरू धेरै नै पर्फेक्ट हो धेरै नै बेस्ट हो धेरैजनाले यसको युज गर्छ इन्भेन म पनि धेरै डिजाइनमा चाहिँ यसको फन्टहरूको युज गर्छु अरू पनि गर्छु बिस्तारै हामी भन्नुहोला। त्यसपछि के छ इन्स्योर योर टेक्स्ट कन्ट्रास्ट विथ द ब्याकग्राउन्ड फर रिडेबल अब चाहिँ के गर्नु अब चाहिँ तपाईँको ब्याकग्राउन्ड छ येल्लो कलरको होइन र तपाईँ कलर पनि येल्लोकै हाल्नुभयो भने यसले के गर्छ त टेक्स्ट बुझाउँदैन त्यही भएर चाहिँ टेक्स्टको कलर यो हिसाबले चाहिँ म्यानेज गर्ने कि ब्याकग्राउन्डमा पनि उसले चाहिँ राम्रो रूपमा हेरोस् त्यो सब चाहिँ ख्याल गर्नु होला जुन टाइममा चाहिँ तपाईँ फन्टको युज गर्नुहुन्छ। यो क्लियर छ हामीसँग यति यति पोइन्टहरू छ तपाईँ एकचोटि आफै पढ्नुहोस् र तपाईँ आफै बुझिहाल्नुहुन्छ। त्यसपछि हाम्रो के छ फिफ्थमा कलर स्किम यो वान अफ द इम्पोर्टेन्ट जसलाई चाहिँ कलर स्किम थाहा छैन उसले चाहिँ ग्राफिक डिजाइनर बन्नै सक्दैन के छ कि युज कन्ट्रास्टिङ कलर टु मेक एलिमेन्ट स्ट्यान्ड आउट यानि कि कलर यस्तो युज गर्यो नि जसले गर्दा के हुन्छ तपाईँको थंबनेल विभिन्न धेरै नै एट्र्याक्टिभ लाग्यो सबभन्दा चाहिँ बेटर लाग्छ ब्राइट भाइब्रेन्ट कलर्स क्यान हेल्प यु थंबनेल क्याच द आई यानि कि जब चाहिँ हामी ब्राइट भाइब्रेन्ट यो टाइपको कलर युज गर्छु भने थंबनेल क्याच द आई हाम्रो भ्युअर्सको आई आँखाले उसले चाहिँ क्याप्चर गर्छ र जति पनि अडियन्स हेर्छ भने सब चाहिँ भिडियोमा क्लिक गर्छ त्यही भएर चाहिँ कलर स्किम वान अफ द इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट टुल हो थंबनेल डिजाइनरको लागि त्यही भएर चाहिँ कलर स्किम पनि तपाईँलाई कन्सेप्ट क्लियर हुनु पर्यो तब चाहिँ मात्रै चाहिँ तपाईँ पर्फेक्ट डिजाइन गर्न सक्नुहुन्छ बुझ्नुभयो यो भयो। त्यसपछि हाम्रो सिस्टम के छ ब्रान्ड एलिमेन्ट ब्रान्ड एलिमेन्ट के गर्छ इनक्रप्ट एलिमेन्ट लाइक यो लोगो अर ब्रान्ड कलर्स टु मेन्टेन कन्सिस्टेन्टली क्रसिङ द युट्युब च्यानल के छ कि तपाईँको कुनै ब्रान्ड छ तपाईँको कुनै कम्पनी छ वा कुनै कम्पनी छ होइन एटेक भयो कलेजहरू भयो स्कुल भयो सबको चाहिँ एउटा कलर आइडेन्टिफाई गर्नु यदि तपाईँको क्लथिङको ब्रान्ड छ भने उसको इमोसन बेग्लै हुनसक्छ फुडको छ भने हरेक हुनसक्छ एजुकेसनको छ भने ब्ल्याक ब्लु येल्लो मतलब जो यो हिसाबको हुनुपर्छ त पनि तपाईँको च्यानलको एउटा कलर पिक गर्नुहोस् त्यही पिकमा चाहिँ लोगो पनि बनाउनु ब्यानर पनि बनाउनुहोस् र त्यसको थंबनेल पनि सेमको हुनु पर्यो तब चाहिँ मात्रै चाहिँ तपाईँको ब्रान्डको आइडेन्टिटी आइडेन्टिटी हुन्छ त्यही भएर चाहिँ हाम्रो सिक्समा रहेको छ ब्रान्ड एलिमेन्ट्स यो सब चाहिँ फोकस गर्नु दिस हेल्प इन बिल्डिङ ब्रान्ड रिकग्नाइजेसन यसले गर्दा के हुन्छ तपाईँको एउटा चाहिँ पर्सनल ब्रान्ड बन्नमा चाहिँ धेरै हेल्प गर्छ तपाईँ जति पनि थंबनेल बनाउनुहुन्छ माथि चाहिँ लोगो हाल्नुहोस् र त्यहाँ चाहिँ हाम्रो कम्पनीको नाम पनि हाल्नुहोस् बुझ्नुभयो यसले गर्दा के हुन्छ हाम्रो ब्रान्ड पनि
राम्रो खाले चाहिँ बिल्ड अप हुन्छ। त्यसपछि हाम्रो अर्को टुल के छ, विजुअल हेरालसी के छ, इन्सर्ट द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट सच एज द टाइटल अर के विजुअल आर प्रोमिनेंट यू साइज कलर एन्ड पोजिसन टु डाइरेक्ट द भ्युअर्स एटेन्सन। यानि कि भिजुअल हेर्ने तरिका छ नि, त्यो कन्सेप्ट पनि तपाईँलाई सम्झनुपर्छ कि कुनै अडियन्सलाई चाहिँ तपाईँको थम्बनेलमा भिजुअलाइज गर्यो होइन, तर त्यसमा चाहिँ साइज कलर एन्ड पोजिसन, त्यसमा चाहिँ इमेजहरू हुन्छ, टेक्स्टहरू हुन्छ, त्यो सब चाहिँ यसो हिसाबले राख्नुहोस् कि अडियन्सलाई चाहिँ उसले डाइरेक्ट एट्र्याक्ट गरोस्। जसलाई चाहिँ यसको थ्योरी थाहा छ भने उसले चाहिँ पर्फेक्ट थम्बनेल पक्कै पनि बनाउन सक्छ, किनभने यो हामी चाहिँ यसमा चाहिँ फोकस गर्यो भने अडियन्स मतलब भ्युअर्सहरू जति पनि सपोर्ट गर्छ भने त्यहाँ चाहिँ तपाईँको थम्बनेल आउँछ भने उसले चाहिँ पक्कै पनि क्लिक गर्छ नि, उसले चाहिँ तपाईँको भिडियो वाच गर्छ नि। त्यही भएर चाहिँ यति कुरा छ, युज साइज के छ कि यहाँ युज साइज कलर एन्ड पोजिसन टु डाइरेक्ट द भ्युअर्स एटेन्सन, यो चाहिँ इम्पोर्टेन्ट लाइन हो। मजाले हेर्नुहोस्, मजाले पढ्नुहोस्, यो चाहिँ तपाईँ पक्कै पनि ख्याल गर्नुहोस्, तब चाहिँ मात्रै चाहिँ तपाईँ चाहिँ एउटा पर्फेक्ट थम्बनेल बनाउन सक्नुहुन्छ। त्यसपछि के छ हाम्रो नेक्स्टमा के छ, एडिसनल डिजाइन एलिमेन्ट्स। अब डिजाइन एलिमेन्ट्स के छ त, एडिसनल के छ कि कन्सिडर एडिङ ग्राफिक्स एलिमेन्ट्स सच एज सेप्स एरो एन्ड आइकन टु इम्फेसाइज की पोइन्ट्स अर क्रिएटिङ भिजुअल इन्स्टेन्स। अब चाहिँ हामीलाई चाहिँ कुनै एक्जाम्पल यसमा के छ कि हामी चाहिँ जुन टाइम पर्फेक्ट बनाउँछ हामी चाहिँ सेप पनि युज गर्ने, एरो पनि युज गर्ने, आइकन पनि युज गर्ने। अब चाहिँ मानिलो हाम्रो चाहिँ एउटा टुटोल छ, रिमुभ ब्याकग्राउन्डको भिडियो मैले बनाएँ होइन, रिमुभ ब्याकग्राउन्ड यानि कि ब्याकग्राउन्डको मैले हालेँ भने यहाँ चाहिँ एउटा थम्बनेल भयो होइन, यहाँ चाहिँ म एउटा ओरिजिनल पिक हालेँ र यहाँ चाहिँ आउटपुट भने यस्तोमा के गर्ने, यदि म चाहिँ एउटा एरो हालिदिन्छु बिफोर यहाँ आफ्टर एउटा चाहिँ एरोको चिन हालिदिन्छु, यसले गर्दा के हुन्छ भरको भ्युवर्सको टेन्सन अलिक बिल्डअप हुन्छ, किन पहिला चाहिँ फोटो यस्ता थियो र एरोबाट चाहिँ यस्तो भयो, मतलब यो हिसाबले भएको छ। त्यो सब हामी युज गर्यो भने हाम्रो थम्बनेल अलि डिफ्रेन्ट खाले नै देखा पर्छ, र सेप्सहरू भयो होइन, ट्राइङ्गलको हुनसक्छ, त्यसपछि सर्कल भयो, रेक्ट्याङ्गल, स्क्वायर, जे छ यो सबलाई हामी चाहिँ सही रूपले चाहिँ युज गर्यो भने हाम्रो थम्बनेलमा चाहिँ नेक्स्ट लेभलकै जान आउँछ, हाम्रो थम्बनेल नेक्स्ट लेभलकै हेर्नमा लाग्छ। त्यो हाम्रो एट नम्बर पोइन्ट्स, एट नम्बर टुल्स, हाम्रो चाहिँ डिजाइनिङ एलिमेन्टहरू, सेपहरू भयो, एरो आइकनहरू जे छ सब चाहिँ युज गर्ने। त्यसपछि के छ हाम्रो थम्बनेल टेम्प्लेट। अब यदि तपाईँ बिजी हुनुहुन्छ वा तपाईँलाई बढी थाहा छैन भने तपाईँ टेम्प्लेट युज गरेर पनि ठिकठाक थम्बनेल बनाउन सक्नुहुन्छ। के छ कि सेभ टाइम बाई युजिङ टेम्प्लेट फर युट्युब थम्बनेल्स, यानि कि अहिलेको टाइममा इन्टरनेटमा पनि चाहिँ थम्बनेल टेम्प्लेटहरू धेरै छ, जसलाई चाहिँ तपाईँ सिम्पली डाउनलोड गर्नुहोस् र त्यसमा चाहिँ युज गर्नुहोस् र तपाईँ चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। मेनी डिजाइन टुल्स अफर दिस टेम्प्लेट्स विच यु क्यान कस्टमाइज टु फिट युर कन्टेन्ट। अब चाहिँ सोसियल मिडियामा पनि धेरै कन्टेन्टहरू छ, धेरै टेम्प्लेटहरू छ, जसलाई चाहिँ तपाईँ आफ्नो कन्टेन्ट हिसाबले चाहिँ म्यानेज गरेर एक्सपोर्ट गरेर तपाईँ युज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यति बनाउन आउँदैन भने त तपाईँ चाहिँ अहिलेको चाहिँ पपुलर सफ्टवेयर क्यानभामा चाहिँ धेरै टेम्प्लेटहरू छ, त्यो सबलाई चाहिँ युज गर्नुहोस् र तपाईँले चाहिँ आफ्नो पर्फेक्ट चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छ भने तपाईँ टेम्प्लेट युज गरेर पनि चाहिँ तपाईँ स्टार्टिङमा चाहिँ गर्न सक्नुहुन्छ। यो पनि हाम्रो धेरै इम्पोर्टेन्ट टुल हो थम्बनेल डिजाइनिङको लागि, बुझ्नुभयो। त्यसपछि छ कन्सिस्टेन्सी, किप अ कन्सिस्टेन्सी स्टाइल एक्रस अल थम्बनेल टु बिल्ड अ रिकगनाइजेसन ब्रान्ड। मैले अघि पनि भने र यसमा पनि छ, हामीले चाहिँ कुनै कम्पनी छ भने हामी चाहिँ जति पनि थम्बनेल बनाउँछ कोसिस गर्नु सेम प्याटर्नको बनाउने, सेम फर्मेटको बनाउने, मात्रै कुनै टाइटलहरू छ अलिकता चेन्ज गर्ने र सेम फर्मेट कलर पनि ब्याकग्राउन्ड पनि त्यो चाहिँ सेमै गर्ने, यसले गर्दा के हुन्छ कि हाम्रो ब्रान्ड बिल्डअप हुन्छ। दिस इन्क्लुड युजिङ सिमिलर फन्ट्स कलर एन्ड लेयर, के गर्ने त हामीलाई कुनै सब्जेक्ट लेख्नु छ भने त्यो अलिक चेन्ज गर्ने र सिमिलर कलर, त्यो सिमिलर फन्ट भयो, कलर भयो, लेआउट भयो, यो चाहिँ सिमिलर नै युज गर्ने, जसले हाम्रो अडियन्सलाई पनि थाहा हुन्छ कि यो भिडियो कसको, त्यो सब चाहिँ हामीलाई ख्याल गर्नुपर्छ, तब चाहिँ मात्रै हामी चाहिँ एउटा पर्फेक्ट डिजाइनर बन्न सक्छौँ। त आजको यस भिडियोमा यति नै, आजको यस कक्षामा हामी यो नै सिक्यो टुल्सहरू के छ थम्बनेल बनाउन। अब हामी चाहिँ म तपाईँहरूलाई अलिक सर्टकट डिभिजन पनि गराइदिन्छु।
हामीले फर्स्टमा पढ्यौ ग्राफिक डिजाइन सफ्टवेयर, यसमा चाहिँ हामी ग्राफिक डिजाइनरको सफ्टवेयरको बारे बारेमा चाहिँ पढ्यौ। त्यसपछि हाई क्वालिटी इमेज, यानि कि हामी चाहिँ हाई क्वालिटी इमेज हाल्ने। त्यसपछि के छ थम्बनेल डाइमेन्सनल, यसमा चाहिँ हामी साइजहरू के छ त्यो त्यो हामी जान्यौँ। त्यसपछि कुन फोन्टको युज गर्ने, यसमा चाहिँ हामी बोल्ड र यसमा चाहिँ मेल केही एक्जाम्पलहरू पनि भन्यो। त्यसपछि के छ हामी कलर स्किमको बारेमा पनि पढ्यौँ कि कुन टाइपको कलर चाहिँ युज गर्ने जसले गर्दा हाम्रो चाहिँ थम्बनेल एट्र्याक्टिभ बन्छ। त्यसपछि हामी ब्रान्ड एलिमेन्टको पनि कुरा गर्यौँ कि च्यानलमा चाहिँ लोगो हाल्ने के हाल्ने जसले गर्दा चाहिँ हाम्रो ब्रान्ड बिल्डअप हुन्छ र हाम्रो थम्बनेल एट्र्याक्टिभ बन्छ। त्यसपछि भिजुअल हाइरेसिसको पनि हामी कुरा गर्यौँ कि साइज कलर पोजिसन कुन हिसाबले राख्ने जसले गर्दा हाम्रो भ्युअर्स एट्र्याक्ट होस् होइन। त्यसपछि एडिसनल डिजाइन एलिमेन्ट, यानि कि डिजाइनिङमा चाहिँ कुन कुन टाइपको एलिमेन्टहरू युज गर्ने हामी सब पनि यस चेप्टरमा चाहिँ जान्यो। त्यसपछि हामी जानु थम्बनेल टेम्प्लेट, यानि कि तपाईँलाई थाहा छैन वा तपाईँ बिजी हुनुहुन्छ भने तपाईँ युट्युबको टेम्प्लेट पनि युज गरेर चाहिँ तपाईँ एउटा पर्फेक्ट थम्बनेल बनाउन सक्नुहुन्छ। र अन्तिममा हामी कुरा गर्यौँ कन्सिस्टेन्सी, यानि कि कन्सिस्टेन्सी बनाएर राख्नुहोस् र तपाईँको च्यानल पक्कै पनि जान्छ, तपाईँको थम्बनेल हाई लेभलमै जान्छ नै। ल त आजको सेसनमा यति नै, हामी चाँडै मिल्छौँ अर्को सेसनमा। तबसम्म चाहिँ तपाईँ च्यानलमा धेरै प्लेलिस्टहरू छ, सबको भिडियो हेर्न सक्नुहुन्छ र यस भिडियोलाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब जे छ सब गर्नुहोस्। यदि तपाईँको कुनै साथी चाहिँ थम्बनेल डिजाइनिङ उसमा इन्टरेस्ट छ भने उसलाई भिडियो सेयर गर्नुहोस्, उसले चाहिँ फ्रीमा चाहिँ कम्प्लिट ज्ञान पाउन सक्छ। ल त आजको भिडियोमा यति नै, धन्यवाद।